छन् पञ्चाक्षरी मन्त्र। भगवान श्री सत्य साई बाबाले जुलाई 21, 1986 दिनुभएको दिव्य सम्भाषण। मन रूपी औजारले सुसज्जित एकमात्र प्राणी मानव हो। मनलाई जित्न सक्ने जो कोही पनि जीवनमा विजयी बन्न सक्छ। मनको दासत्व स्वीकार्नेलाई शान्ति वा सुखको प्राप्ति कहिल्यै हुँदैन। इन्द्रिय लगायत पञ्चतत्त्वले बनेको शरीर मनले आफ्ना इच्छा परिपूर्तिका लागि बनाएको घर जस्तै हो। यसले कवच सरह काम गर्छ। शरीरको आधार नै मन बनेको छ। सांसारिक सबै क्रियाकलाप र अनुभूतिको कारण मन नै हो। मन बिनाको शरीर, शिक्षक नभएको विद्यालय, वर्षा बिनाको खेती, मूर्ति बिनाको मन्दिर वा विद्युत शक्ति नभएको तार सरहको हुन्छ, बिना कामको वा निरर्थक मात्र। साधारणत मनका विषयमा मानिसको बुझाइ यो शरीरसँग अभिन्न रूपले निर्भर रहेको भन्ने छ। पञ्चतत्त्वले बनेको शरीर भएकाले साँचो र शाश्वत छै ठानेर मानिस सम्पूर्ण समय र शक्ति शरीरकै भलाइका लागि खर्चन्छ। सांसारिक उपलब्धिका खातिर पुरै जीवन खेर फालिँदैछ। बुद्धिलाई उच्चतम ज्ञान प्राप्त गर्न उपयोग गर्नु र यो ज्ञानद्वारा मनलाई जित्न सक्नु पो वास्तविक जित हो। उपनिषद भन्छ, प्रज्ञानम ब्रह्म। ब्रह्मको साक्षात्कार सबैभन्दा ठुलो ज्ञान हो। यसको पूर्णताको प्राप्ति केवल असल विचार अर्थात् सत्सङ्कल्पद्वारा मात्र हुन सक्छ। सबैभन्दा सार्थक सम्पत्ति भनेको असल विचारहरू नै हुन्। असल विचार अतुलनीय ऊर्जा, पवित्रता तथा देवत्वद्वारा पोषित हुन्छन्, साथै जीवनदायिनी तथा जीवन रक्षक पनि हुन्छन्। तिनलाई जसरी प्रयोग गरिन्छ तिनले त्यस्तै नै फल दिन्छन्। हामीले के बुझ्नुपर्छ भने मन एउटा खाली पाना जस्तो होइन, बरु यो त विगतका कैयौँ जुनीका कर्म तथा अनुभूति कुँदिएको शिलालेख जस्तै हो। यो आत्माको तस्बिर सरह प्रकट हुन्छ। आत्मा तथा मनको जोड हो मानिस, अनि जब मानिसमा मन हटेपछि रहने आत्मा। मुक्ति वा बन्धन दुवैका लागि मन नै कारक हो। यदि कसैले आफूलाई जुनसुकै अवस्थामा पनि सद्विचारले परिपूर्ण राखिरहन सक्छ भने उसको जीवन पवित्र बन्छ। त्यसैले सद्विचारको विकास गर्ने अभ्यासमा प्रयासरत रहनु र तिनैद्वारा जीवन निर्देशित गर्नु जो कोहीका लागि पनि आवश्यक ठहर्छ। सद्विचार उमार्ने क्रमको पहिलो योग्यता असल व्यक्तिहरूसँगको सम्पर्क हो, अर्थात् सत्सङ्ग। सत्सङ्गको महत्त्वका बारेमा स्पष्ट उदाहरणका साथ शास्त्रहरूले यथोचित व्याख्या गरेको पाइन्छ। बाटो ढुकेर बटुवा लुट्ने र लुटेको सम्पत्तिले जीविका चलाउने पेशा गर्थे डाकु रत्नाकर। वशिष्ठ लगायत अन्य सप्तऋषिहरूको सङ्गतले उनी पूर्णतः रूपान्तरित हुन पुगे। कालान्तरमा उनी नै वाल्मीकि बने, रामायण महाकाव्यको रचना गरे र महाकवि तथा आदिकविको ख्याति कमाए। उनी कविहरूमा मात्र अब्बल ठहरिएनन्, वेदव्यास सरको ओहदामा रहन सफल भए। सप्तऋषिहरूले भगवानलाई गरिने सम्बोधन लोकदाता भने झैँ वाल्मीकि श्लोकदाता भनेर पनि सम्बोधित भए। अर्को उदाहरण, बुद्धका पालामा एउटा अङ्गुलीमाल नामको क्रूर व्यक्ति थियो। रत्नाकर डाकु जस्तै त्यो पनि बाटो ढुकेर बटुवाहरूको सम्पत्ति लुट्थ्यो र बटुवाका हातको बुढी औँला काटी त्यसको माला बनाएर घाँटीमा लगाउँथ्यो
त्यस्तो अधमलाई समेत बुद्धले सुधार्नुभयो। पछि त्यही व्यक्ति आध्यात्मिक साधकमा परिणत पनि भयो। गौरङ्गा पनि जगाई मधाई नाम गरेको दुष्ट र निर्दयी मानिसहरूको जमातमा पर्थे। पछि असल र पवित्र व्यक्तिहरूको सङ्गतले उनी श्रीकृष्णका परम भक्त बन्न पुगे। तिनै गौरङ्गालाई चैतन्य भन्न थालियो, किनभने उनी हरदम कृष्ण चैतन्यमा चुर्लुम्मिएका हुन्थे। उनले आफ्नो पुरै जीवन ईश्वर चिन्तन, भजन कीर्तन एवं भक्तिपूर्ण नाचगानमै समर्पण गरे। त्यसै गरी प्रत्येक युगमा असल चरित्र तथा पवित्र व्यक्तिहरूको सङ्गत पाएर धेरै व्यक्तिहरू साधु सन्त बनेका भेटिन्छन्। आधुनिक जमानामा पनि यस्ता असल उदाहरण निकै भेटिएका छन्। केही दशक अघि तमिलनाडुको कुनै गरिब ब्राह्मण परिवारमा एकजना तन्नेरी उदाए। स्वतन्त्रताको राष्ट्रिय सङ्घर्षमा गान्धीको नेतृत्वदायी भूमिका अब्बल भएको समय पनि त्यही थियो। राष्ट्रको भविष्यका लागि आवाज उठाउने र वैदेशिक शासनबाट देशलाई मुक्त पार्ने सङ्कल्प गरी पैरवी गर्ने व्यक्तिकै चर्चा जो कसैको बोलीमा थियो। ती ब्राह्मण तन्नेरीकी आमा पनि आफ्नो छोरा गान्धी शरणै पैरवी गर्न सक्ने वकिल बनोस् भन्ने चाहन्थिन्। उनी आफ्ना छोरालाई भन्थिन्, बाबु, गान्धीबारे तिमी अध्ययन गर र तिमी पनि गरिबहरूका दुःख कष्ट हटाउनेपट्टि लाग। तिमी पनि गान्धी जस्तै असल नायक बन्नुपर्छ। तिमीले पनि धर्मको अनुसरण गर्नै पर्छ अनि न्यायका लागि जुझ्नुपर्छ। त्यस दिनदेखि नै ती तन्नेरी आफ्नै आमाको सल्लाहको अनुसरण गर्दै पढाइमा समर्पित बने। तिनले आफू वकिल बन्ने र गरिब दुखीको सेवा गर्ने प्रण गरे। त्यस क्रममा तिनले असङ्ख्य कठिनाई तथा चुनौतीको सामना पनि गरे। आफ्नो घरमा बत्ती बाल्न तेल जोहो गर्ने हैसियत पनि उनको थिएन। त्यसैले उनी सडक बत्तीको उज्यालो मुनि बसी पढेर विद्यालय परीक्षाको तयारी गर्थे। भोकभोकै सुत्नु परेको त कति हो कति। एकपटक परीक्षाको अघिल्लो दिन सडक बत्तीको उज्यालो मुनि पढ्दै थिए, उनलाई रिङ्गटा लाग्यो। एक कप चिया किनेर खाने पैसा पनि थिएन उनीसँग। हुन त त्यस बेला चिया महँगो पर्दैन थियो, तर के गर्नु। नजिकैको धारामा गई चिसो पानीले मुख धोएर ताजा बने र फेरि पढ्न बसे। त्यसरी पढेर पनि उनले विशिष्ट श्रेणीमा कानुनको परीक्षा उत्तीर्ण गरे। उनले मनमा आफ्नी आमाको वचन साकार पार्ने सङ्कल्प गरेका थिए। अदालतको बारमा आफूभन्दा अग्रज धेरै वकिलहरूसँग उनले काम गरे, बहस पैरवी गरे अनि एक सफल वकिल बने। ईश्वरमा उनको गहिरो विश्वास थियो। जे दुःख कष्ट आइपर्थे ती सबैलाई उनी आफ्नै भलाइका लागि भएको दैवी परीक्षा भनी सामना गर्थे। ईश्वरप्रतिको उनको विश्वास र असल मानिसहरूसँगको सङ्गतले उनको कार्यक्षेत्रमा ठुलो परिवर्तन आयो। उनी मद्रास उच्च न्यायालयका न्यायाधीश पदमा नियुक्त भए। यति ठुलो ओहदामा सम्मान पाउने त्यस बखत उनी पहिलो भारतीय बन्न पुगे। उनको चरित्र तथा सामर्थ्यको अति सुहाउँदो पारितोषिक। टी मुथुस्वामी अय्यरको जीवनी यस्तो थियो। सत्सङ्कल्प र ईश कृपा एकै साथ भए जे पनि हासिल हुन्छ। मुथुस्वामी अय्यरकै जस्तो उदाहरण अरू देशका युवकहरूको पनि छ, जसले जीविका चलाउन अरूको जुत्ता पालिस गरे, अखबार बेच्दै हिँडे, होटलका जुठा भाँडा माझे। त्यसरी पनि उनीहरू आफ्नो सत्सङ्कल्प तथा ईश्वरमाथिको अटुट श्रद्धाका कारण ठुल्ठुला ओहदासम्म पुगेका दृष्टान्त छन्। तीमध्ये कोही ठुला विद्वान बनेका र कतिले समर्पित जीवन यापन गरेको पाइन्छ। बेलायतमा
एकजना गरिब केटा थिए। लेखपढ गर्न नजान्नेका लागि खाममा ठेगाना लेखिदिएर र केटाकेटीहरूलाई ट्युसन पढाएर उनी आफ्नो खर्च जोहो गर्थे। खाममा ठेगाना लेखिसकेर खाम फिर्ता दिँदा प्रत्येक पटक ईश्वरले रक्षा गरून् भन्दै खाम दिने गर्थे। केटाकेटीहरू ट्युसन पढिसकेर आफ्ना घर जान लाग्दा पनि तिमीहरूमाथि ईश्वरको कृपा रहिरहोस् भन्ने गर्थे। एक न एक दिन ईश्वरले आफूलाई मानिसहरूको सेवा गर्न लायक उच्च ओहदामा पुर्याइदिन्छन् भन्ने अविचल विश्वास उनीमा थियो। उनी आफू कहाँ आउने प्रत्येक केटाकेटीलाई ईश्वरमा भर पर भन्थे र आफै पनि ईश्वरप्रति विश्वस्त थिए। पछि उनी बेलायतका प्रधानमन्त्री बने। उनको नाम जेम्स रामसे मैकडोनाल्ड हो। खाममा ठेगाना लेखिदिने गरिबदेखि बेलायती प्रधानमन्त्रीको ओहदासम्म भाग्य र ईश कृपाको वरदानमा कत्रो परिवर्तन। सत्सङ्कल्प र ईश्वरप्रतिको विश्वास भन्नु त बिजुलीको नेगेटिभ र पोजिटिभ तारहरूको सामञ्जस्य सरह हो। यी दुईको सम्मिश्रणबाट जस्ता सुकै ठुलो कार्य पनि फत्तै पार्न सकिन्छ। मानिसमा भएको असीमित सम्भावनाको लेखाजोखा गरिएको पाइँदैन। शारीरिक क्षमताका कारणले मात्र नभए उसले बुद्धि समेतलाई आकलन गर्ने हो भने मानिस पृथ्वीका सबै प्राणीभन्दा कता हो कता उत्कृष्ट ठहरिन्छ। मानिस आफूले चाहेको जे गर्न पनि समर्थ छ। ऊ संसारकै नायक बन्न सक्छ। तर बाहिरी रूपमा मानिस असहाय जस्तै देखिन्छ। मानव जीवन कुनै सीमामा बाँधिएको हुन्छ। मान्छेले जतिसुकै विद्वता हासिल किन नगरोस्, तर आफ्नो सीमालाई उसले बिर्सन मिल्दैन। मानव जीवनलाई निर्देशित गर्ने यो सीमाको बुद्धिमत्तापूर्ण उपयोगद्वारा उसले एक उदाहरणीय तथा आदर्श जीवन यापन गर्नुपर्छ। बुद्धि र विवेकलाई उपयुक्त तवरले प्रयोग नगर्ने हो भने जीवन खेर जान्छ। सद्विचार र सही सोचका अभावमा हाल आएर बुद्धिको तागतलाई दुरुपयोग गरिएको छ। बुद्धिको तीक्ष्णता केवल स्वार्थपूर्तिका लागि मात्र प्रयोग गरिएको छ। यो त खाली बुद्धिको दुरुपयोग मात्र हो। हुन त मानिसमा अथाह बौद्धिक सामर्थ्य छ, तर त्यसको उपयोग गलत उद्देश्यका लागि गरिएको छ। आफू केन्द्रित र स्वार्थी भावले मानिसको विचार बिथोलिएको छ। तिनै स्वार्थी भावले मानिसलाई अधर्मको कुमार्गतर्फ डोर्याएको छ। सत्य र एकात्मता धेरै टाढाका वस्तु बन्दैछन्। नैतिक मान्यता खस्किँदैछ। जाति र सम्प्रदायको विभेद च्याउसरी उम्रिँदैछन्। स्थानीय सङ्कीर्णताको बिउ झाङ्गिएर दुश्मनी र घृणा बढेको छ। आध्यात्मिक जागरण कमजोर बन्दै गएको छ। घृणा र सत्ता दिनानुदिन बढ्दैछन्। पापका डरको सट्टा पापकै सत्ता प्यारो मानिँदैछ। अध्यात्मसँग सम्बन्धित सबै पक्षसँग गौण व्यवहार गरिँदो छ। यी सबैको कारण के हो त? इन्द्रियजन आकाङ्क्षा र सांसारिक उपलब्धिमा चुर्लुम्म भएर मानिसले नैतिकता र असलपनाको प्रत्येक भावलाई गुमाउनु। आफूमा भएको दिव्य प्रवृत्तिको झिल्को समेत मानिसले बिर्सिएको छ। लोभ भन्ने तत्त्वले मानिसलाई नै जुदाइरहेको छ। कुविचार र गलत आकाङ्क्षाले व्यग्रता चुलिएको छ। अब मानिसका यस्ता विचार बानीमा सुधार ल्याएर यस अवस्थाबाट छुटकारा लिन तालबद्ध रूपमै प्रयास थालिनुपर्छ। यसका लागि पहिलो आवश्यकता भनेको मानिसको इच्छा शक्तिलाई सही दिशा दिनु हो। इच्छा शक्ति विकसित भएपछि विवेक, बुद्धि, धारणा शक्ति, एकात्मता, विश्लेषण, मनन र सृजनशीलता जस्तो अन्य शक्ति बढ्दै जानेछन्। दृढ सङ्कल्प बिना केही हासिल हुँदैन। धूम्रपान जस्तो गहिरिएको आदत छुट्याउन इच्छा शक्ति आवश्यक पर्छ।
इच्छा शक्तिकै माध्यमबाट हर प्रकारका कामनालाई नियन्त्रणमा लिन सकिन्छ। प्राचीन ऋषिमुनिहरू कठोर तपस्याका बलले सांसारिक कामना लगायतका इच्छा समेत नियन्त्रण गर्न समर्थ बन्थे। सबै इच्छा वा कामनालाई भगवानतर्फ निर्देशित गरिनुपर्छ। ईश्वरमा विश्वास बढाउनु भनेको घर बनाउँदा चट्टानको जग हाल्नु सरह हो। जतिसुकै शास्त्रको अध्ययन गरे पनि, जतिसुकै धार्मिक अनुष्ठानमा सहभागी भए पनि, उपनिषद वा गीतामा पारङ्गत भए पनि, ईश्वरमा गहिरो विश्वास नभए ती कुनैले पनि काम गर्दैन। ईश्वरप्रतिको विश्वासका अभावमा ती खाली शारीरिक र मानसिक श्रम जस्तै मात्र साबित हुनेछन्। शरीर तथा मनको विविधताबारे तिनले बरु भ्रमलाई चाहिँ बढाउनेछन्। ईश्वरप्रति तिम्रो विश्वास गहिरो तुल्याऊ। ईश्वरको अनुपस्थितिमा ब्रह्माण्डका यी सबै उत्कृष्टता कसरी कायम रहन सक्थे? कसको शक्तिले लाखौं ताराहरू आआफ्ना स्थानमा अडिएका छन्? मियो नभए पृथ्वी कसको बलमा आफ्नो कक्षमा घुम्न सक्थ्यो? सबैलाई सित्तैमा आराम पुर्याउने वायु कसका माध्यमले हुर्किन्थ्यो? यी सबै मानिसका सामर्थ्यभन्दा परका तथ्य हुन्। ईश्वर यी सबै तत्त्वको पर्दा पछाडि रहेर कार्य गरिदिने अदृश्य शक्ति हुन्। अदृश्यले नै दृष्टिलाई धानेको हुन्छ। यो ईश्वरको शक्ति हो। आज गुरु पूर्णिमाको पावन दिन हो। आफ्नो जीवनलाई पवित्र र निर्मल पार्न एकजना गुरुको खोजी गर्ने र उनकै सुझाव अनुसार अघि बढ्ने परम्परा भारतवासीको छ। तर गुरुहरू 8 प्रकारका हुन्छन्। ती हुन्: 1. बोध गुरु, 2. वेद गुरु, 3. निषिद्ध गुरु, 4. काम्य गुरु, 5. वाचक गुरु, 6. सूचक गुरु, 7. कारण गुरु र 8. विहित गुरु। बोध गुरुले शास्त्र ज्ञान दिन्छन् र शिष्यलाई शास्त्रको आज्ञाअनुसार कार्य गर्न प्रेरित गर्छन्। वेद गुरुले वेदको गुण अर्थ सिकाई आध्यात्मिक सत्यतर्फ उन्मुख गराउँछन् र शिष्यको मन ईश्वरतर्फ लगाइदिन्छन्। निषिद्ध गुरुले कर्मकाण्डबारे ज्ञान दिन्छन्। शिष्यका हितका खातिर कर्तव्यको पाठ सिकाएर यस लोक र परलोकमा कल्याण सुनिश्चित पारिदिन्छन्। काम्य गुरुले असल काम गर्न सिकाउँदै दुवै लोकमा कल्याण हासिल गराइदिन्छन्। वाचक गुरुले योग सम्बन्धी ज्ञान दिएर शिष्यलाई आध्यात्मिक जीवनतर्फ उन्मुख गराउँछन्। सूचक गुरुले विभिन्न अनुशासनद्वारा कसरी इन्द्रिय नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा सिकाइदिन्छन्। कारण गुरुले व्यक्ति वा जीवी तथा आत्माको एकताको बोध गराइदिन्छन्। विहित गुरुले शिष्यका हर प्रकारका शङ्का निवारण गरिदिन्छन्, मन पवित्र पारिदिन्छन् र आत्मा साक्षात्कारको मार्ग प्रस्ट्याइदिन्छन्। यी 8 प्रकारका गुरुमध्ये कारण गुरु सबैभन्दा महत्त्वपूर्ण छन्। विभिन्न विषयको शिक्षण तथा व्यावहारिक ज्ञानका माध्यमबाट उनले व्यक्तिलाई मानवको चेतना तहदेखि दैवी तहतर्फ उकास्न सघाउँछन्। केवल ईश्वर आफू मात्र त्यस्ता शिक्षक बनेर काम गर्न सक्छन्। अरू सबै प्रकारका गुरुहरूबाट केही सीमासम्म मात्र ज्ञान पाइन्छ। जगतमा बढी मात्रामा त्यस्ता मान्छे भेटिन्छन् जो गुरु कहलाउन हत्ते गर्छन्, तर आँखा चाहिँ शिष्यको धनमा गाडिने गर्छ। तिनले तन्त्र मन्त्रको व्यापार गर्छन्। केवल तन्त्र मन्त्रबाट आत्म साक्षात्कार हासिल हुँदैन। मनको परिशुद्धिबाट मात्र आत्म साक्षात्कार सम्भव छ। सर्वं विष्णुमयं जगत् विष्णुद्वारा ब्रह्माण्ड सर्वं विष्णुमयं जगत् विष्णुद्वारा ब्रह्माण्ड व्याप्त छ। सर्वं ब्रह्ममयं जगत्
ब्रह्म सर्वत्र व्याप्त छ। ब्रह्म सर्वत्र व्याप्त छ। विष्णु र ब्रह्म उही र एउटै विश्वव्यापी चेतन स्वरूप ब्रह्माण्डका कणकणमा व्याप्त छन्। ब्रह्मको उपस्थिति प्रत्येक प्राणी र वस्तुमा हुन्छ। यसै विश्वासमा दृढ रहेर कसैले पनि अरूको हानि गर्नु हुँदैन, किनभने त्यसले आखिर सबैमा समान रूपले रहनुभएका ईश्वरलाई नै हानि पुग्न जाने हो। आज संसारमा शान्तिको कुरा गरिन्छ, तर त्यो शान्ति बाहिर कसरी पाइएला? त्यो शान्ति त तिमीले आफूभित्रै खोजी गर्नुपर्ने हुन्छ। आफै टुक्रा टुक्री भएको संसारमा शान्ति पाइएला त? हातमा अणुबम बोकेर शान्तिको कुरा गर्दैमा शान्ति मिल्ला? डरै डरले आक्रान्त रहँदासम्म के तिमी शान्त बनाउला? आफूसँग भएको अणुबमलाई निष्क्रिय पारे मात्र तिमीले वास्तविक शान्ति पाउनेछौ। सांसारिक विचार वा भावनालाई दैवी सोचले प्रतिस्थापन गरे मात्र वास्तविक शान्ति मिल्न सक्छ। शान्तिका प्रणेता तथा प्रदाता ईश्वर मात्र हुन्। ईश्वरमा आश्रित हुन सके मात्र साँचो शान्ति मिल्नेछ। आज यो गुरु पूर्णिमाको दिन म तिमीहरूलाई अरू कुनै देवी देवताका विशेष अष्टाक्षरी वा पञ्चाक्षरी मन्त्र प्रदान गर्ने विचारमा छैन। न त म उपनिषद, गीता वा ब्रह्मसूत्र आदिका तिम्रा अध्ययनद्वारा नै आकर्षित हुन्छु। एउटा असाध्यै सरल 5 अक्षरको आधिकारिक घोषणा छ, ईश्वर छन्। तेलुगु भाषामा దేవుడు నాడు। यसलाई तिमी आश्रय अंकुश बनाऊ। यसलाई जप गर्दै रह्यो भने, मनन गर्दै रह्यो भने, यसै अनुसार काम गर्दै रह्यो भने र अरूलाई यो बुझाउँदै गयो भने, अझ यसका आनन्दको अनुभूतिमा डुबुल्की मार्न सक्यौ भने जगत कल्याणका लागि तिमीले सकेसम्म योगदान पुर्याइरहेको ठहरिनेछ। यस मन्त्रलाई यो गुरु पूर्णिमाको सन्देश भन्ने बुझ। विश्वासका साथ हर पल परिस्थिति र स्थानमा यसलाई फैलाऊ। त्यसका लागि तिमीसँग भएको बलबुता लगाऊ। ईश्वरमाथिको तिम्रो विश्वासलाई घनीभूत बनाउन सक्यौ र यसैलाई तिमीहरूले आफ्नो आचरणमा प्रकट गर्न सक्यौ भने पृथ्वी नै भूस्वर्गमा परिणत हुनेछ। जस्ता सुकै समस्या वा व्यवधानको सामना गर्ने तिमीमा साहस र दृढ निश्चय हुनैपर्छ। यो मन्त्रको प्रचारद्वारा तिमीले ईश्वर प्रेम र पापदेखि डर, दैव प्रीति र पाप भीति जगाउन सक्नेछौ। कुनै देवी देवता विशेषको मन्त्र भन्दा पनि ईश्वर छन् भन्ने मन्त्र प्रचण्ड शक्तिशाली ठहरिन सक्छ। वास्तवमा मन्त्रको उच्चारण मात्रले धेरै केही हुने होइन। तन्त्र वा मन्त्रको शक्तिभन्दा ठुलो भन्नु नै हृदयको शुद्धता अर्थात् चित्त शुद्धि हो। ईश्वरको वासस्थान ठहरिएको हृदयको मुहानबाट तिम्रो विश्वास सिञ्चित हुनुपर्छ। गीतामा भगवानले मानव शरीरमा ईश्वरको वासस्थानबारे प्रकाश गर्नुभएको छ। वैश्वानरका रूपमा हरेक प्राणीभित्र रहेर उसले ग्रहण गरेका थरी थरीका भोजन लिन्छु र पचाइदिन्छु भनी घोषणा गर्नुभएको छ। अर्थ हुन जान्छ, ईश्वर हाम्रो उदरमा अथवा पेटमा निवास गर्नुहुन्छ र ग्रहण गरिएको भोजन पचाएर शरीरका अङ्ग अङ्गमा त्यसको पोषण पुर्याइदिनुहुन्छ। भोजनका कुपथ ग्रहण गरिएको खण्डमा त्यसको असर पनि खराबै हुने भयो। पाचन शक्तिले यसलाई उपलब्ध गराइएको भोजनकै प्रकृतिका शुद्ध वा अशुद्ध प्रतिफल बाँड्ने गर्दछ। मानिसका चरित्रको निर्क्योल उसकै आध्यात्मिक अनुशासनले गर्छ। चरित्रले भाग्य निर्धारण गर्छ, या त असल नभए खराब। निरन्तरको असल कर्म र व्यवहारद्वारा चरित्रको निर्माण हुने गर्दछ। त्यसै गरी कर्म वा कार्य मानिसका विचार तथा ध्येयमा आधारित हुने गर्छन्। जब कुनै विचार मनमा उत्पन्न हुन्छ
तब जो कोहीले पनि त्यो असल वा खराब के हो भनी केलाउनु पर्छ र त्यसले समाजलाई असल कि खराब के गर्छ भन्ने कुरा बुझ्नुपर्छ। आफूले गर्ने काम त्यस्तो निर्कुलका आधारमा तय गरिनुपर्छ। आफ्नो कुकृत्यको दोष अरूलाई दिनु गलत हो। कुनै पनि अवस्थाका लागि जिम्मेवार भनेका आफ्नै विचार र कार्य पद्धति मात्र हुन्। कसैले पवित्र विचार वा भावनाले प्रेरित हुँदै ईश्वरमा दृढ विश्वास राखेर सबै कार्य गर्छ भने ऊ ईश्वर कृपाको पात्र बन्न पुग्छ। यस पञ्चाक्षरी मन्त्रलाई आफ्नो अभिन्न मित्रसरी मान र ईश्वरप्रतिको विश्वासलाई सुदृढ बनाउँदै लैजाऊ। कालान्तरमा यसले ईश्वर साक्षात्कारतर्फ उन्मुख गरा। ईश्वरमा अविचलित विश्वासले आध्यात्मिक शक्तिको विस्तार गर्छ र अवर्णनीय आनन्दको अनुभूति प्रदान गर्छ। शङ्का नउब्जाऊ। जीवनको कुनै पनि उपलब्धिका लागि विश्वास अपरिहार्य छ। विश्वास बिना ज्यादै सामान्य ससाना काम कुरा पनि सम्भव हुँदैनन्। आजै अहिलेदेखि ईश्वरमा विश्वास बढाऊ। समाज सेवामा आफूलाई समर्पित बनाउन व्यस्त रहू। पीरमर्का वा गर्जोमा परेकाहरूकै काममा आफूलाई लगाउँदै जाऊ। जीवनलाई यसरी अर्थपूर्ण तुल्याऊ। तिमीले जोसुकैको सेवा गरे पनि ईश्वरको सेवा गरेको हुँ भन्ने नबिर्स। यही नै तिमीहरूलाई मेरो आशीर्वाद छ। जय साईराम।